Hello, welcome to my channel, my simple home recipe. Aaj te ma tapaharlai French toast banayera dekhaune chu with cheese in my style as usual. So jasko lagi te maile euta anda lieko chu ani anda lai futaun lagi te bhanda ta alikati thulo linus hai. Banaune ekdam easy cha ani khana ma ekdam yummy cha. So tesko baad aadha chamach chini line ani alikati swad anusar noon. हाई अनि आधा कप जति सानो कपको आधा कप जति यसमा दूध हाली दिने अनि यसलाई मज्जाले यो मिक्स यसलाई मिक्स गरिदिने है मज्जाले फिट्नु पर्छ है जसमा चाहिँ यसको चिनी छप्पे त्यही के होस् मेल्ट होस् सो मिक्सचर रेडी भइसकेको छ त्यसको बाद दुईटा ब्रेडको मैले लोफ लिएको छु है अनि यसको माथि चाहिँ मैले वेज मेयोलाई चाहिँ हालिदिने है तपाईले पीनट बटर केचप हालेर बनाउन सक्नुहुन्छ बटर हालेर पनि सक्नुहुन्छ तर मैले चाहिँ मेयो लिएको छु मेयोलाई मज्जाले स्प्रेड गरिदिने त्यसको बाद अर्को ब्रेड स्लाइसमा पनि मेयो दलिदिने है मेयोलाई हाल्ने त्यसको बाद एउटा चीज स्लाइस मैले लिएको छु है चीजको स्लाइस हालिदिने यसको बीचमा त्यसले अर्को ब्रेडलाई यसको माथि राखिदिने अनि त्यो जुन चाहिँ मिक्स गरेको मेरो अंडा दूध चिनी छ त्यसलाई बिस्तारो गरेर यो ब्रेड को सबै साइडमा चाहिँ के गर्दिने लगाइदिने माथि लगाइसके अब मुनि पनि यसरी मज्जाले लगाइदिने है सो त्यसको बाद यसको जुन चाहिँ यो साइडको पार्ट छ है त्यसलाई चाहिँ के गर्ने यसरी भिजाएर तपाईले जति सक्दो चाहिँ सबै यो ब्रेडमा चाहिँ अंडा चाहिँ लगाइदिने है बाँचेको अंडालाई यसरी फेरि लगाएको साइडमा यसरी हालिदिने यो डल्ले सोक हुन्छ है अनि खानामा पनि एकदम मोइस्ट टाइप हुन्छ त्यही कारणले चाहिँ मैले दूध हालेको यसलाई मोइस्ट होस् भनेर चाहिँ सफ्ट मोइस्ट होस् भनेर सो मैले सबै जग्गा यसको सबै साइडमा चाहिँ अंडा लगाइसकेको छु सो त्यसको बाद एउटा प्यान चढाइदिनु पर्छ है प्यान तातो भएपछि तपाईले मैले चाहिँ तेल हालेको छु रिफाइन्ड तपाईले चाहिँ बटर पनि हाल्न सक्नुहुन्छ बटरमा झन् राम्रो हुन्छ मैले चाहिँ तेल हालेको छु त्यसको बाद तेल खरिसकेपछि चाहिँ त्यो ब्रेड हालिदिने है अनि जुन चाहिँ फ्लेम छ मिडियम गर्दिने अनि बिस्तारो गर्दै यसलाई के गरिदिनु पर्छ पकाउनु पर्छ है अब इट्स अप टु यु तपाईलाई कतिको चाहिँ अब क्रिस्पी चाहिन्छ है तपाईलाई कम्ती क्रिस्पी चाहिन्छ भने तपाईले यसलाई कम्ती पकाउन सक्नुहुन्छ तपाईलाई बेसी क्रिस्पी चाहिन्छ भने तपाईले अलिकति फ्लेम कम्ती गरेर माथि पल्टाउँदै माथि मुनि पल्टाउँदै के गर्नुहुन्छ पकाउनु पर्छ सो जब माथि र मुनि जब यसको रेडी भइसक्छ अब यसको जुन चाहिँ साइडको पार्ट छ यसलाई पनि मज्जाले पकाइदिनु पर्छ है यसरी यो पोजिसनमा राख्यो भने चाहिँ मज्जाले पाक्छ सो एकपट्टि पाकिसके फेरि यसलाई फ्लिप गरिदिने है घुमाइदिने फेरि त्यसको साइड पकाउने यसरी गर्दै पकाउनु पर्छ सो मेरो अलमोस्ट चारटै साइड मैले पकाइसकेको छु सो त्यसको बाद मलाई अलिकति क्रिस्पी मनपर्छ है त्यसरी नै गरेर यसलाई अलिकति फ्लेम कम्ती गरेर पकाइदिने है सो यो रेडी भइसकेको छ सो मेरो जुन चाहिँ यो फ्रेन्च टोस्ट विथ चिज छ रेडी भइसकेको छ सो यस्तो देख्ने भएको छ त्यसलाई म दुईवटा पिसमा काटिदिन्छु है एकदम सफ्ट एकदम यमी हुन्छ है ट्राई गर्नुहोस् अनि मन पऱ्यो भने कमेन्ट पनि गरिदिनुहोस् है अनि डोन्ट फर्गेट टु सब्सक्राइब सेयर कमेन्ट एन्ड लाइक है अनि हिट द बेल बटन है जसमा चाहिँ मैले न्यू न्यू भिडियो हाल्दा तपाईँ लाइकै होस् नोटिफिकेसन आओस् है थ्याङ्क यू फर वाचिङ अनि मेरो च्यानललाई सपोर्ट गरेकोमा थ्याङ्क यू भेरी मच सी यु सुन